मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। मजाको टिभीमा आज हामी गत शुक्रबार भारत प्रदर्शनमा आएको चलचित्र फुलबारीको बारेमा कुराकानी गर्नेछौँ र यसका निर्देशकमाथि लागेको कपीको आरोपको बारेमा पनि चर्चा गर्नेछौँ भने छक्का पन्जा चार र छड्के दुईको बारेमा पनि विशेष चर्चा हुनेछ। छड्के दुईको भिटेनले गाएको गीत कहिले रिलिज हुँदैछ भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ र साथमा अब चर्चित चलचित्र निर्देशक सुदर्शन थापालाई पुत्रलाभ भएको भन्ने बारेमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। तपाईँ आजको यो मजाको टिभीको भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँले लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। www.mazzacotv.com रमाइलो छ। दर्शकवृन्द, सुरुमै गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र फुलबारीको बारेमा चर्चा गरिहालौँ र यो सिनेमाले हलमा दर्शकहरूलाई राम्रोसँग तानिरहेको छ र दर्शकले यो सिनेमालाई निकै माया गरिरहेका पनि छन्। अब शुक्रबार ठिकठाकको दर्शकको उपस्थिति रहेको यो चलचित्रमा शनिबार भने अब देशैभरि धेरैवटा हलहरूमा हाउसफुलको व्यापार पनि गरेको छ यो चलचित्रले। शिवरात्रिको बिदाले पनि यो सिनेमालाई निकै फाइदा पुगेको देखिन्छ र अब सिनेमाको वर्ड अफ माउथ निकै राम्रो भएको कारणले गर्दा पनि आइतबार पनि चलचित्रको व्यापार सुखद देखिएको छ र जस्तो शनिबार क्युएफएक्सले 10, एफ क्युबले 3, बिएसआर मुभिजले 2, वान सिनेमाजले 2 र सिनेप्लेक्स मुभिजले 1 सो थप गरेका छन् यो चलचित्रको लागि, जुन आइतबार पनि यथावतै रहेको देखिन्छ। र अब यो निकै खुसीको कुराकानी पनि हो नेपाली चलचित्र उद्योगका लागि। कुराकानी गर्ने हो भने चलचित्र फुलबारीको अस्ट्रेलिया राइट्स पनि निकै महँगो मूल्यमा बिक्री भइसकेको छ। अब यति बेला अस्ट्रेलियाका केही सहरहरूमा चलचित्र प्रदर्शनमा समेत आएको भन्ने बुझिएको छ। सिडनीमा 25 र 26 तारिक यो सिनेमा रिलिज हुने भन्ने बुझिएको छ। र अब यो वर्ष कबड्डी 4 हलमा दर्शकको ठुलो सङ्ख्या ल्याउन सफल भएका रामबाबुले 3 महिनादेखि सुस्ताएको यो फिल्म व्यापारलाई फेरि पनि अब चलायमान बनाइदिएका छन्, जुन एकदमै सुखद कुराकानी पनि हो। तर फिल्म फुलबारी चलेपछि भने रामबाबुलाई यति बेला कपीको ट्याग पनि लागिरहेको छ। यो चलचित्र फुलबारी रिलिज भएपछि समीक्षकहरूले यो चलचित्रलाई चाहिँ हिन्दी चलचित्र बागवानको कपी भनेर भनिरहेका छन्। अब नामका हिसाबले हेर्दा पनि नेपालीमा बागवानको अर्थ चाहिँ फुलबारी भन्ने हुन्छ। यसर्थ अब नाम नै कपी भएको फिल्मको कथा र प्लटलाई निर्देशकले बागवानबाट बाहिर लैजान नसकेको भन्ने आरोप पनि लागिरहेको छ। र रामबाबुले बागवानलाई नेपाली माटो सुहाउँदो नेपाली भर्जनमा बनाएको भन्ने आरोपहरू लागिरहेको छ। र अब रामबाबु जस्ता हिट निर्देशकको करियरमा पनि अब कपी गरेको भन्ने ट्याग लाग्नु वास्तवमै दुःख लाग्दो कुरो हो। र फुलबारीको कथालाई निर्देशकले मिठो तरिकाले बागवानको प्लटसँग मिलाएको भनेर धेरै समीक्षकहरूले लेखेका छन् र नेपालीपन नेपालको आफ्नै कथाहरूलाई एकदमै मिठो तरिकाले प्रस्तुत गर्ने यी निर्देशक रामबाबु गुरुङले यसपटक भने किन बलिउडको कथा उठाए त यो भने अब उनले नै जान्ने कुराकानी भयो। तर अब रामबाबु गुरुङले एउटा सुन्दर फुलबारी बनाउने कोसिस भने गरेका नै छन् यो चलचित्रमा। सिनेमा राम्रो पनि बन्यो, दर्शकहरूलाई यो चलचित्रले मजाले हुक पनि गरेको देखिन्छ। सिनेमा हेरेर अब नरुने चाहिँ प्राय कमै छन्, तर पनि सिनेमालाई भारतीय चलचित्रको कपीको ट्याग लाग्दा भने मजा आएको छैन। अब रामबाबु जस्तो निर्देशकबाट कपी सिनेमाको अपेक्षा नहुने बताउँदै चलचित्र समीक्षकहरूले आगामी दिनमा रामबाबुले यस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्ने भनेर सुझाव पनि दिएका छन्। तर जे भए पनि फ्रिज भइरहेको यो सिने बजारलाई यो चलचित्रले चलायमान भने गराएको नै छ। जस्तो अब घरेलु बक्स अफिसमा पनि यो चलचित्रले राम्रो व्यापार गरिरहेको छ भने अब आगामी दिनमा यो सिनेमाले कस्तो व्यापार गर्छ त्यो भने हेर्न बाँकी छ। र पारिवारिक कथावस्तुमा बनेको यो चलचित्र फुलबारीमा कलाकार कुराकानी गर्दाखेरि विपिन कार्की, अरुणा कार्की, दयाहाङ राई, प्रियङ्का कार्की, त्यस्तै गरेर शिल्पा मास्के, अनुपम शर्मा, मनिष ढकाल, सोमनाथ खनाल, गौमाया गुरुङ लगायत कलाकारहरूले अभिनय गरेका छन् यो चलचित्रमा। र चलचित्रका सबै कलाकारहरूको काम राम्रो छ, त्यसमा पनि विपिन कार्कीले नेक्स्ट लेभलको अभिनय गरेको भनेर धेरैले उनको तारिफ पनि गरिरहेका छन् यो सिनेमामा। अब 2 घन्टा 9 मिनट लामो यो सिनेमाले एउटा परिवारको हाँसो रोदन, त्यसै गरेर माया प्रेम दुःख, सन्तानको मातापिताप्रतिको दायित्व अनि कर्तव्यबोधलाई पनि चलचित्रले बोल्छ। प्राय हरेक नेपालीले भोगिरहेको एउटा यो कथा पनि हो यो चलचित्र।
र तपाईँ दर्शकले चाहिँ यो चलचित्र हेर्नुभएको छ कि छैन, हेर्नुभएको छ भने तपाईँलाई कस्तो लाग्यो सिनेमा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र यो चलचित्र हेरिरहँदा तपाईँलाई के यो चलचित्र साँच्चीकै हिन्दी चलचित्र बागवानको यो कपी जस्तो लाग्यो लागेन, तपाईँलाई त्यसको झल्को आयो कि आएन, त्यो पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। मजाको टिभीमा अब छक्का पन्जा चार र छड्के दुईको बारेमा थोरै चर्चा गरिहालौँ। छक्का पन्जा चारका प्रचार सामग्रीहरूको लोकप्रियताले गर्दाखेरि यता अनमोल केसीको छड्के दुई टिमलाई एक किसिमको के भन्छ अब दबाब परिरहेको देखिन्छ। फिल्म एकसाथ जुत्दाखेरि केसम्म हुँदो रहेछ भनेर यसपटक छक्का पन्जा चार र छड्के दुईको प्रचारमा पनि देखिएको छ। अब कसैले चाहिँ पहिले प्रचार सामग्री फाल्छ र त्योभन्दा एकदमै बेजोड किसिमको आफू फालौँला भनेर निर्माताहरू यहाँ कुरेर बसेका छन्। टिजर सार्वजनिक भएपछि अनमोल केसी स्टारर छड्के दुईको अहिलेसम्म त्यस्तो कुनै पनि किसिमको प्रचार सामग्रीहरू सार्वजनिक भएका छैनन्। र अब फिल्म चल्नको लागि जम्मा दुई हप्ता पनि बाँकी छैन र अनमोललाई भने उनको बुवाले आयोजना गरेको पारिवारिक पिकनिक जस्तै भनौँ न, अब दुबई महोत्सवले छोएको छ, उनी दुबईमै व्यस्त भइरहँदाखेरि यता सिनेमाको टोलीलाई भने अब कुन चाहिँ नै प्रचार सामग्री पहिले रिलिज गर्ने भन्ने एउटा एक किसिमको यो तनाव पनि देखिएको छ। र अब यो फिल्ममा ऱ्यापर भिटनको एउटा गीत पनि छ, यो गीत कहिले रिलिज गर्ने, अब गीत अघि रिलिज गर्ने हो कि सिनेमाको ट्रेलर अगाडि रिलिज गर्ने हो कि, यो विषयमा अन्युअल भइरहँदाखेरि फाइनल्ली अब सिनेमा युनिटले छड्के दुईको ट्रेलर रिलिज गर्ने निर्णयमा पुगेको छ। छड्के दुईको दमदार ट्रेलर यही बुधबार रिलिज गर्ने निर्णय निर्माण टिमले गरेको छ। अब ट्रेलर रिलिज गरेको केही दिन पछाडि भने भिटेनले गाएको गीत पनि रिलिज गर्ने तयारीमा छ छड्के दुईको निर्माण टिम। र अब भिटेनले आफ्नै शब्द सङ्गीतमा यो चलचित्र छड्के दुईका लागि गीत गाएका छन्। गीतको अडियो निकै राम्रो बनेको भनेर निर्माण टिमले बताइसकेको छ। र अब केही दिनपछि यो गीत रिलिज गर्ने योजना बनाएको छ छड्के दुई टिम। र अब यो गीत आएपछि भने युवा पुस्ताहरू माझमा यो चलचित्रको क्रेज अझै बढ्ने कुरामा विश्वास देखिन्छ। निर्माण टिम ऱ्यापर भिटेन अर्थात् भन्नु समीर घिसिङले दोस्रो पटक नेपाली चलचित्रका लागि ऱ्याप गीत गाएका हुन्। यसअघि उनले सरौतो नामको चलचित्रका लागि पनि प्रमोसनल गीत गाएका थिए। अब यता यो चलचित्र छड्के दुईमा भने भिटेनको गीतले सिनेमाको स्टोरी टेलिङ गर्ने भनेर पनि निर्माण टिम बताउँछ। अब यो ग्याङस्टरको रिभेन्जको कथा पनि हो यो छड्के दुई चलचित्र। अब यो रिभेन्जको स्टोरीमा भिटेनको गीतले कस्तो धमाल मचाउने हो त्यो भने हेर्न बाँकी छ। यसअघि छड्केको रिलिज भएको टिजरले भने मिश्रित किसिमको प्रतिक्रिया पाएको थियो। अब केहीले टिजरलाई राम्रो लागेको भनेर प्रतिक्रिया दिएका थिए भने केहीले खास त्यस्तो नभएको भनेर प्रतिक्रिया दिएका थिए। त्यही भएर पनि अब भने निकै नै मेहनत गरेर सिनेमा टोलीले छड्के दुईको ट्रेलर रिलिज गर्न लागेको छ। र सिनेमाको यो आउन लागेको ट्रेलर र भिटेनको गीतले दर्शकहरूमा आजमा छुट्टै किसिमको प्रभाव पार्नेमा निर्माण टिम विश्वस्त देखिन्छ। र अब हेरौँ अनमोलको सिनेमाको यो बुधबार रिलिज हुन लागेको यो ट्रेलर कस्तो हुने हो, त्यस पछाडि हेरे पछाडि थाहा भइ नै हाल्नेछ। अब यता छक्का पन्जा चारको गीत दर्शन सलाम भने सुपरहिट भइसकेको छ, यो सबैलाई थाहा छँदै नै छ। गाउँ गाउँमा टोल टोलमा गीत हिट छ। र अब यस्तै गरेर चाहिँ फिल्मको ट्रेलर पनि निकै राम्रोसँग गइरहेको छ, दर्शकको राम्रो साथ पाइरहेको छ। दुई दिनमै 1.3 मिलियन बढी भ्युज भएको छ यो ट्रेलरको। ट्रेलर निकै छोटो अवधिमा ट्रेन्डिङको नम्बर वानमा समेत पर्न सफल भएको छ चलचित्र छक्का पन्जा चारको ट्रेलर। र ट्रेलर आए सँगसँगै सिनेमाको बारेमा धेरै कौतूहलता र चासो पनि बढेको देखिन्छ। यता छक्का पन्जाको प्रचार सामग्रीले दर्शकहरूको मन जितिरहँदा छड्के दुई टिमलाई पनि दबाब परेको नै छ। अबको प्रचार सामग्री दर्शकको मन जित्ने किसिमको रिलिज गर्नुपर्ने दबाब छड्के दुई टिमलाई छ। एकै दिनमा दुईटा बिग ब्यानरका चलेका कलाकारहरूका सिनेमाहरू लाग्दाखेरि दुवै टिमलाई निकै प्रेसर पर्ने देखिन्छ। र अब यसपालि कुन चाहिँ सिनेमा चल्छ होइन, कुन सिनेमाले दर्शकको साथ पाउँछ त्यो भने हेर्न बाँकी छ, त्यो भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। र अनमोल केसीलाई असफलताको ट्याग नलाग्नको लागि पनि चलचित्र छड्के दुई चल्नै पर्ने देखिन्छ भने डिस्ट्रिब्युटर सुनिल मानन्दरको चलचित्रमाथिको जुन कन्फिडेन्स छ त्यो कन्फिडेन्सले पनि चलचित्र चल्नै पर्ने देखिन्छ। र निर्माताले चलचित्र बेचिसकेका छन्, अब कथम कदाचित सिनेमा चलेन भने वितरक सुनिल मानन्दर डुब्ने देखिन्छ। छक्का पन्जा चारले दबाब दिइरहँदा छड्के दुईका निर्माता कलाकार देवु श्रेष्ठले भने हिरोको पालो लास्टमा आउँछ भन्दै ट्रेलर बुधबार आउने भनेर जानकारी गराएका छन्। र अब हुन त
यति सानो चलचित्र नगरी छ, यति सानो चलचित्र नगरीमा चलचित्र एक आपसमा नजुदेकै राम्रो हुने हो। अझ त्यसमाथि पनि ठुला चलचित्रहरू, चलेका कलाकारहरू, बिग ब्यानरका चलचित्रहरू एक आपसमा जुद्नाले गर्दाखेरि सिने बजारलाई त्यसले निकै नै नकारात्मक असर गरिरहेको हुन्छ। र अब दर्शक कुन सिनेमा हेर्न जाने, कुन चलचित्र नहेर्ने भन्ने दोधारमा पर्छन् भने कलाकारहरूलाई पनि त्यसले एक किसिमको नजानिदो प्रेसर दिन्छ नै, र निर्माताको चिन्ताको त के कुराकानी गर्नु र यहाँ कसको इगोले गर्दा सिनेमा जुदिरहेको छ बुझ्नै सकिरहेका छैनौँ हामीले। खैर जे भए पनि अब हाम्रो तर्फबाट भने दुवै चलचित्र छक्का पन्जा 4 र छड्के 2 दुवै चलचित्रलाई मजाको शुभकामना छ। दुवै सिनेमा चलुन्, दुवैले पैसा कमाउन् हाम्रो तर्फबाट शुभकामना। मजाको टिभीमा अब निर्देशक सुदर्शन थापाको प्रसङ्ग पनि थोरै जोडिहाल्छु म। सिने नगरीका सफल निर्देशक सुदर्शन थापा र सञ्चारकर्मी साथसाथै अभिनेत्री पनि भनौँ, सुप्रिया कटवाललाई पुत्रलाभ भएको छ। सुदर्शन थापा र सुप्रियाको पहिलो सन्तानको नाम प्रियदर्शन भनेर राखिएको छ। शनिबार पुरानो बानेश्वर स्थित फ्रन्टलाइन हस्पिटलमा सुप्रियाले पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी हुन्। अब निर्देशक सुदर्शन थापाले छोराको फोटो सामाजिक सञ्जालहरूमा सेयर गर्दै खुसी साटेका छन् आफ्ना दर्शकहरूसँग। सुदर्शन र सुप्रियाले केही वर्षको प्रेम पश्चात 2078 सालमा बिहे गरेका थिए। र अब सुदर्शन थापाको कुराकानी गर्दा नेपाली चलचित्र क्षेत्रका एकदमै चर्चित निर्देशक हुन् सुदर्शन थापा। लभ स्टोरी सिनेमाहरूमा उनको विशेष दखल पनि छ, जस्तो मेरो एउटा साथी छ, के यो माया हो, मेरो लभ स्टोरी, प्रेम गीत होइन, त्यस्तै गरेर धन्दा, राम कहानी, म यस्तो गीत गाउँछु, सम्हालिन्छ कहिले मन लगायत धेरै चलचित्रहरू उनका चर्चित छन्। र उनले भर्खरै निर्देशन गरेको चलचित्र प्रसाद 2 भने यति बेला पोस्ट प्रडक्सनको काम चलिरहेको छ, र पोस्ट प्रडक्सनमै रहँदा सिनेमाको अस्ट्रेलिया राइट्स भने बिक्री भइसकेको छ। र अब यता सुदर्शन थापाकी पत्नी सुप्रियाको कुराकानी गर्नुपर्दा उनी पनि कलाकार नै हुन् र उनले दर्जनौ म्युजिक भिडियोहरूमा अभिनय गरेकी छिन् भने 7.5 नामको चलचित्रमा पनि उनले अभिनेत्रीको रूपमा काम गरिसकेकी छिन्। तर पछिल्लो समय भने उनी टेलिभिजनमा समाचार वाचिकाको रूपमा काम गरिरहेकी छिन्। र निर्देशक सुदर्शन थापा र सञ्चारकर्मी सुप्रिया कटवाललाई सन्तान प्राप्तिको यो खुसीको घडीमा मजाको टिभीको तर्फबाट मजाको शुभकामना, र तपाईँ दर्शकलाई भने हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै पुनः एकचोटि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अर्जुन के आराजको लागि भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी। रमाइलो छ।